जारी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम मुछिएका पार्टीका नेतामाथि अनुसन्धान गर्न माग गरेका छन्। बैठकको चौथो दिन शनिबार बोल्ने अधिकांश सदस्यहरूले विभिन्न भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम जोडिएका पार्टीका नेतामाथि अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न माग गरेका हुन्। पार्टी उपाध्यक्ष कृष्णबहादुर मोहराको नाम सुन तस्करी प्रकरणमा जोडिएको भन्दै नेताहरूले मोहराप्रति पनि छानबिन हुनुपर्ने माग गरेका छन्। पार्टीभित्रैका नेताहरूमा सुशासन कायम गराउन नसकेमा बाहिर पनि गराउन नसकिने भन्दै नेताहरूले पार्टीभित्रैबाट सुशासनप्रति प्रतिबद्ध हुनुपर्नेमा समेत जोड दिएका छन्। केन्द्रीय सदस्य माधव सापकोटाले नेताहरूको जीवनशैली, कार्यशैली र आमदानीका स्रोतमाथि पनि प्रश्न गर्दै केही नेताहरूको संलग्नता यस्तो प्रकरणमा देखिए कारवाही गर्नुपर्ने बताए। म तपाईँहरूलाई एउटा कुरा के स्पष्ट पारौँ भने मिडियामा आउँदा बित्तिकै मान्छे पक्राउ गर्ने हाम्रो कानुनी र संवैधानिक व्यवस्था छैन। त्यसो गर्नका निमित्त उजुर बाजुर पर्न पर्यो, उजुर नै परेर पक्राउ नपरेको या पक्राउ नगरेको अनुसन्धानको दायरामा नल्याएको भए सरकारको कमजोरी हुन्थ्यो। अब ठुलो एउटा पेपरले चाहिँ ब्यानर न्युज बनायो भन्दा बित्तिकै मान्छे पक्राउ गर्ने हो भने त नेपालै देश हुन्छ नि, नेपाल देश नै पुरै हिरासत हुने खतरा हुन्छ, यहाँ त फेरि एक्लै अर्कालाई आरोप लगाउने। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने पार्टीभित्र गम्भीरतापूर्वक छलफल भएको छ र हाम्रो पार्टीभित्रका पनि कोही न कोही नेताहरू यस्तो प्रकरणमा जोडिनु भएको छ भने छोड्दिनँ भनेर प्रधानमन्त्रीले पार्टी अध्यक्षले भनिसकेको सन्दर्भमा धेरै अविश्वास आशंका नगर्न र खास गरिकन क्विन्टलवाला सुन प्रकरणलाई एउटा निष्कर्षमा पुर्याउन सबैले सहयोग गरौँ। त्यस्तै अर्का केन्द्रीय सदस्य प्रह्लाद लामिछानेले चर्चामा आए जस्तै माओवादी केन्द्रका नेताहरूको संलग्नता पुष्टि भएमा नेताहरूलाई पार्टीले संरक्षण गर्नु जरुरी नरहेको बताएका छन्। पार्टी बचाउने कि नेता बचाउने भन्ने सवाल उठ्ने भन्दै यस्तो अवस्थामा पार्टी बचाउन नेताहरूलाई कारवाही गर्नुपर्ने उनको धारणा छ। साथै उनले सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेसँगै माओवादी केन्द्रको इज्जत बढेको र आफ्नै पार्टीका नेताहरू परे पनि कारवाही गर्नुपर्ने बताए। ज जसलाई चर्चामा बाहिर आएछ नि आरोप छानबिन होस्, सत्य तथ्य छानबिन होस्, हाम्रै पार्टीका नेता परुन्, कार्यकर्ता परुन्, यो परुन् त्यो परुन् भन्ने कुरा होइन। अब अपराधको अपराधीहरूको पार्टी कुनै पार्टी हुँदैन, अपराध कर्म गर्नेलाई सजाय हुनुपर्छ चाहे त्यो जोसुकै होस् भन्ने कुरै हो, भित्र पनि कुरा नउठ्या छैन। नेता बचाउने कि पार्टी बचाउने भन्ने कुरा अहम सवाल बनिएको छ कि अहिले कतिपय नेताहरूलाई संरक्षण गर्नु जरुरी छैन यदि त्यस्तो अपराधमा संलग्न भएको पुष्टि भयो भने। तर कहिलेकाहीँ चाहिँ यो मिडियामा बाहिर सामाजिक सञ्जालमा चर्चा गरेकै भरमा आरोपित गरिहाल्ने, जेलै पठाउने, अपराध गरिहालेछ भनेर चाहिँ एकदम आलोचना गर्ने कुरा भन्दा पनि सत्य तथ्य अनुसन्धान हुनु पर्यो। त्यस्तै केन्द्रीय सदस्य नारायणी शर्माले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दा पार्टीभित्रकै मान्छेहरू परे पनि छान्न नहुने बताएकी छन्। उपाध्यक्ष मोहराको सम्बन्धमा प्रश्न उठेको भन्दै सम्बन्धित निकायले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेकोमा विश्वास समेत व्यक्त गरे। कुनै पनि मान्छेलाई लानुपर्छ, थुन्नुपर्छ भन्ने होइन, कुरा उठिसके पछाडि किन उठ्यो भनेर केरकार गर्ने कुरा, अनुसन्धान गर्ने कुरा आफ्नो ठाउँबाट सम्बन्धित निकायले गरिराखेको छ होला, मलाई लाग्छ गरिराखेको छ। त्यसले गर्दाखेरि केही त्यस्ता सबुत प्रमाणहरू फेला पर्यो भने कोही पनि बच्न सक्ने स्थिति छैन र अहिले यो सरकारले कोहीलाई पनि बचाउन सक्दैन मलाई त्यस्तो लाग्छ। र उहाँको विषयमा पनि सबुत प्रमाणै छैन, प्रमाण भयो भने उहाँलाई पनि त्यो ढङ्गले केरकार गरेर अगाडि बढाउँछ, यो चाहिँ सरकारको प्रतिबद्धताको कुरा हो र हामीले यही बुझेका छौँ। केन्द्रीय सदस्य रामकुमार शर्माले सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न फायर खोलिसकेपछि पछि हट्न नहुने बताएका छन्। आफ्नो अर्काको मान्छे हेरेर कारवाही गर्ने होइन कि पार्टीभित्रकै मान्छे दोषी देखिए पनि कारवाही गर्नुपर्ने उनको धारणा छ। यदि प्रश्न उठ्छ र शङ्का सरकारलाई लाग्छ भने छानबिन गरोस् र हामी त्यसको दोषी ठहर्यो भने हामी कारवाही भोग्न तयार छौँ भने आज वर्षमान पुञ्जीले हलमा भन्नुभयो, त्यस्तै केन्द्रीय सदस्यले पनि भित्र उठाएको छ, बाहिर आयो कि आएन किन आएन, भित्रबाट पनि के केन्द्रीय सदस्यले के उठाएको छ कि हामीले जब सरकारको तर्फबाट फायर खोलिसक्यो भने यसमा हाम्रो पार्टीको परोस् या बाहिरको परोस् यसमा मान्छे हेरेर कारवाही गर्ने होइन कि मान्छे को दोषी छ, जो जो दोषी छ, पार्टीभित्रको दोषी छ पार्टीभित्रलाई कारवाही गर्ने, पार्टी बाहिरको दोषी छ पार्टी बाहिरलाई कारवाही गर्ने। सुशासन, समृद्धि र सामाजिक न्यायको प्रत्याभूति दिनका लागि पार्टी र सरकार निर्मम हुन जरुरी रहेको अधिकांश केन्द्रीय सदस्यको धारणा छ। पार्टी उपाध्यक्ष अथवा मन्त्री, नेता, कार्यकर्ता जो भए पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा केन्द्रीय सदस्यहरूले एक
केन्द्रीय सदस्यहरूको एक सुर रहेको पनि नेताहरूले प्रतिक्रिया दिएका छन्।